And this song is dedicated to Yama Buddha Dai. Rest in peace, brother. We all love you, okay? Hi. Aha. Yukitsin, King of Nepal ko lagi. Rest in peace, Dai. नेपालमा थिएन पहिला त्यति ऱ्यापर्सको चलपल थिएन ठुलो ऱ्यापर बन्न याने र कसैलाई माल हरपल ऱ्यापर विदेशी दैत्यो पैसाको लागि एउटा ठिटो बाँकी सब कुरा त्यागी त्याग्यो सुन्दर जीवन बन्यो नेपालको पुजारी डर्थेन उसलाई बिग्रिन्छ बन्ने जीवन दिन थाल्यो पुरै नेपालाई आफ्नो तनमन दर्पणमा थियो ऱ्यापु नेपालको राजा ऱ्याप खान थाल्यो बिर्से उसले खाना खाजा समाजको बारे उसले गाउन थाल्यो गीत त्यो गीतलाई लायो बच्चादेखि बुढुले पीत र बाँचको लागि उसले आफ्नो तनमन लगायो ऱ्यापर्सको खोजीमा ऊ गाउँ गाउँमा धायो साकार युनिक र लाउरी जस्तो ऱ्यापरलाई चिनायो साथी आमा र देश प्रेमी गीतहरू गायो हिपहप नै धर्म मानि आफ्नो पाइला चलायो ढलायो आफ्नो दिएन नेपालाई एकदम सिम्पल मान्छे हुन्थेन उसको थगलाई चाको भए पहिले बस्न सक्थ्यो ऊ आरामा तर कहाँ हुन्थ्यो र नेपाल आज यो स्थानमा जब रेफार्नु गर्नु पर्थ्यो आफ्नै घरमा फाइट उसले प्रदान गर्थ्यो नेपालमा एक उज्यालो लाइट तर छैनौ दाजु तिमी आज हाम्रो म्याचमा याद आउँछौ हामीलाई तिमी हरेक साँझमा राज गरिरहेछौ अझै हाम्रो यादमा सम्झिरहेछु तिमीलाई अब हर बिहानी साँझमा छैनौ दाजु तिमी आज हाम्रो म्याचमा याद आउँछौ हामीलाई तिमी हरेक साँझमा राज गरिरहेछौ अझै हाम्रो यादमा सम्झिरहेछु तिमीलाई अब हर बिहानी साँझमा के दियो र नेपालले उसलाई बाइक घृणा र हेला आज र बाचमा पनि उसको कहाँको नाम लिन्छ उसकै लागि सिले गर्दा ऱ्यापर्स पेट पालिरहेछ तर उसकै नामलाई चाहिँ साइडतिर फालिरहेछ थाहा छ हामीलाई पनिको गति पानीमा छ अरू सबभन्दा वैविधानी दामी लाग्छ दाजुको लिरिक्स अनि त्यो शब्दको खेला आजसम्म कोही नि सकेको छैन त्यसलाई खेल्न सारा जीवन उसको एकदमै उच्च त्यो विचार जस्तो नेपालाई ऱ्यापको दुनियाँमा निकाल निकाल्न त्यो उसलाई राम्रो राम्रो गीत साथ साथ नेपालाई पनि बनाउँदै हिट थोरै पब्लिकको दानी उसले भ्युज मिलेर कटाइदियो उसको खुल्ला मुहार स्माइल बिलियन्सको लाग्थ्यो ऱ्याप सुन्दा उसको दुःख पीडा सबै पाक्थ्यो अनि ऱ्याप फाँचु भन्दै भित्रैबाट ब्लड दाजुसँग मलाई पनि एक दिन ऱ्याफानु मन थियो दाजुसँगै मलाई पनि एक दिन ऱ्याफानु मन थियो भगवान् निकै साह्रो निष्ठुरी रहेछ जो राम्रो मान्छे छ उसलाई सुरुमै लान्छ आज सोची बसिरहेको छु म त्यो दाजुको अतीत ताप्नु प्रान्त त्यो सत्तासँग भएर थकित तर सलाम छ यो मान्छेको अटुटको शिष साप्नु प्रान्त त्यो नेपालाई बनाएर हिट तर दुःख लाग्छ एक ऱ्यापरको कहानी सुन्दा रिस चुट्छ सबैले ऱ्यापरलाई पागल भन्दा कस्तो दामी जस्तो लाग्छ जस्तो ऱ्याप पनि ऱ्याप हान्दा हान्दै फेरि जिन्दगी ऱ्याप पनि आउँदैन आँख हुन थालिन्छ झ्याप फेरि हान्न खोज्छ ऱ्याप पनि कसैले सुन्दैन फेरि कसैले सुन्दैन मन नि रुच्दैन यसरी नि मान्छेको जिउने आँसुहरू मर्छ त्यही कारण हर यमा बुद्ध संसार छोडी जान्छ अँ छैनौ दाजु तिमी आज हाम्रो माझमा याद आउँछौ हामीलाई तिमी हरेक साँझमा राज गरिरहेछौ अझै हाम्रो यादमा सम्झिरहेछु तिमीलाई अब हर बिहानी साँझमा छैनौ दाजु तिमी आज हाम्रो माझमा याद आउँछौ हामीलाई तिमी हरेक साँझमा राज गरिरहेछौ अझै हाम्रो यादमा सम्झिरहेछु तिमीलाई अब हर बिहानी साँझमा पिस दिस इज फर यमा बुद्ध दाई